नमस्कार दर्शकबिन, राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल र एजिङ नेपालको संयुक्त प्रस्तुति कार्यक्रम बुढ्यौलीमा हजुरहरू सबैलाई स्वागत गर्दछु। म पवित्रा अधिकारी। ज्येष्ठ नागरिकका विविध विषयको संवादमूलक कार्यक्रम बुढ्यौलीमा हजुरहरू सबैलाई फेरि पनि स्वागत गर्दै आजको हाम्रो अतिथिलाई म हजुरहरूसँग भेटाउँदैछु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सीता अधिकारी। उहाँले ज्येष्ठ नागरिकको लागि एजिङ नेपालले सञ्चालन गरेको आधारभूत शिक्षा कार्यक्रममा प्रमुख शिक्षकको भूमिका निभाउनु भएको थियो। ज्येष्ठ नागरिकलाई पढाउँदा अथवा ज्येष्ठ नागरिकहरूलाई चाहिँ सिकाउने क्रममा के कस्ता चुनौती अथवा रमाइलोहरू चाहिँ उहाँले महसुस गर्नुभयो भन्ने कुराहरू आजको हामी छलफलमा प्रस्तुत गर्ने नै छौँ। पहिला हामी यस कार्यक्रममा म्यामलाई स्वागत गरौँ। म्याम, स्वागत छ हजुरलाई बुढ्यौली कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। हजुर धेरै अगाडिदेखि बुढ्यौलीसँग सम्बन्धित हुनुभयो। बुढ्यौली अथवा बुढाबुढीहरूलाई चाहिँ पढाउने लेखाउने काममा पनि लाग्नुभयो। सन् 2016 नै हजुर ज्येष्ठ नागरिक आमा बुवाहरूसँग चाहिँ नजिक भएर काम गर्दै आउनुभएको छ। कसरी जोडिनु भयो ज्येष्ठ नागरिकको लागि आधारभूत शिक्षा कार्यक्रममा चाहिँ एज अ मेन शिक्षकको रूपमा चाहिँ? हजुर, मलाई मेरो सर्वप्रथम त मलाई यहाँसम्म आउनको लागि जन्म दिनुहुने मेरो बुवा आमालाई हार्दिक नमन, मेरो सासू ससुरालाई होइन। मेरो आमा बुवाहरूबाटै म प्रेरित भएँ। मेरो आमाले अक्षर चिन्नुभएको थिएन, तर उहाँले चाहिँ कुनै बुक, एउटा धार्मिक बुक अमृत वचन भन्ने, उहाँले चाहिँ सुरुदेखि अन्त्यसम्म विभिन्न श्लोकहरू कण्ठ गरेर वाचन गर्नुहुन्थ्यो। अनि मलाई त्यति बेला पनि आमालाई पढाउँ लागेको थियो, तर त्यो अवसर मिलेको थिएन। जब म अष्टभुजा मन्दिर, कपनको अष्टभुजा मन्दिरमा म आबद्ध थिएँ, अनि त्यहाँ धेरै आमाहरू आउनुहुन्थ्यो धार्मिक कार्यक्रममा, अनि एजिङ नेपालले यो कार्यक्रम लग्यो र अनि मसँग सम्पर्क भयो। म जोडिन पाएँ। मलाई एकदमै खुसी, जीवनको एउटा नयाँ अनुभव। हजुर, नेपालको ज्येष्ठ पहिलो अनौपचारिक शिक्षा कार्यक्रम जुन चाहिँ ज्येष्ठ नागरिकहरूको लागि मात्रै तयार गरिएको थियो, त्यसमा चाहिँ अब पहिला त पाठ्यक्रम के हो, कसरी त्यसको मेथड के हो पढाउने होइन, शैक्षिक विधिहरू पद्धतिहरूको बारेमा पनि थाहा नभएको अवस्थामा एकैचोटि हजुरले चाहिँ कुन तरिकाबाट चाहिँ आमाहरूलाई पढाउन सुरु गर्नुभयो र कसरी उहाँहरूको चाहिँ पढाइमा रुचि जगाउनु भयो? मैले त्योभन्दा पहिला पनि म शैक्षिक क्षेत्रमै अनि विभिन्न बोर्डिङहरू स्कुलहरूमा अध्यापन गर्थेँ। अनि पढाउनलाई मलाई सजिलै थियो। अब ज्येष्ठ आमा बुवाहरूलाई कसरी पढाउने, सर्वप्रथम चाहिँ मलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्यो। तर त्यहाँ जुन वातावरण बन्यो, एजिङ नेपालले अष्टभुजाले वातावरण बनायो र त्यहाँ आमाहरू बुवाहरूको समूह निर्माण भयो। निर्माण भइसकेपछि मलाई एकदमै सहज बन्दै गयो। पहिलोका 2-4 दिनलाई चाहिँ अलिक गाह्रो भयो, अनि पछि उहाँहरूलाई कसरी बुझ्नुहुन्छ र कसरी अक्षर चिन्नुहुन्छ भन्नेतिर म लागेँ। अनि लागिसकेपछि उहाँहरूलाई एउटा रमाइलो तरिका के लाग्यो भने, पहिलादेखि जुन यो हाम्रो ग्रामीण भेगतिरै पहिलादेखि नै चलिआएको जुन कपुरी क भित्र थोप्ली ख भनेर जुन पहिला जनजिब्रोले हाम्रा बुवा आमाहरूले पढ्नुहुन्थ्यो, अनि त्यही तरिका मैले जब अपनाएँ, पहिला चाहिँ चित्रको माध्यमबाट उहाँहरूलाई पढाएँ। पढाउँदाखेरि भन्दा चित्र प्लस त्यो तरिका अपनाइसकेपछि उहाँहरूलाई छिट्टै टिप्न सक्नुभयो। कपुरी क भित्र थोप्ली ख, गाई गोडे ग, घर जस्तो ग होइन। अनि यो किनभने आमा बुवाहरूले चाहिँ त्यो सुनिरहेको कुरा पहिला धेरै मानसपटलमा रहिरहेको हुनाले चाहिँ त्यो मेथड अपनाएँ। अनि त्यसपछि पहिला बुवाहरूको सङ्ख्या पनि निकै थियो, तर पछि बुवाहरूकोमा चाहिँ कमी आयो र आमाहरूको बाहुल्यता रह्यो। पछि गएर चाहिँ बिचबिचमा त्यो पढाइको क्रमलाई अगाडि बढाउँदै लैजाँदाखेरि बिचबिचमा चाहिँ गीत, कविताहरू, टुक्काहरू, उखान टुक्काहरू होइन, अनि उहाँहरूको जीवनमा घटेका घटनाहरूलाई लिएर मैले गीतहरू पनि गाउन थालेँ। त्यसपछि त उहाँहरू कक्षा छोड्नै मान्नु भएन है। एकदमै रमाइलो। अनि जुन हजुर अब यो एउटा ग्रामीण परिवर्तनको लागि हाम्रो पहल नेपालमा पनि आबद्ध हुनुहुन्छ, त्यो पनि ज्येष्ठ नागरिकै क्षेत्रमा काम गर्ने संस्था हो अथवा त्यसले के काम गर्छ? त्यसले चाहिँ हाम्रो
स्याङ्जा जिल्लाको आरुचौरमा रहेको छ त्यो। हामी त्यहाँबाट यता बसोबास गर्ने हामी कयौँ व्यक्तिहरू मिलेर त्यो संस्था छ। त्यसमा चाहिँ प्रत्येक वर्षहरू शैक्षिक कार्यक्रम लगेका थियौँ अनि ज्येष्ठ नागरिकहरूको कार्यक्रम पनि लगेका थियौँ। अनि ज्येष्ठ नागरिकहरूलाई जोड्दाखेरि तर त्यो संस्थामा अझै धेरै लाभ उठाउनु भयो, बुवा आमाहरूले अझ धेरै खुसी हुनुभयो। त्यसकारण पनि त्यो संस्थामा ज्येष्ठ नागरिकको लागि पनि हामीहरूले विभिन्न कार्यक्रमहरू लैजान्छौँ। शैक्षिक त्यस्तै विभिन्न लुगा कपडाहरू लगेर बाँड्ने गर्छौँ त्यसमा पनि। अनि हजुर अब धेरै जसो चाहिँ यो ज्येष्ठ नागरिक अथवा अन्य यो साहित्यिक कार्यक्रमहरूमा पनि संलग्न हुनुहुन्छ। गीत कविता पहिला टिकटकको माध्यमबाट पनि कति सन्देशमूलक कार्यक्रमहरू गर्नुहुन्थ्यो, भिडियोहरू त्यही अनुसारको बनाउनुहुन्थ्यो। केही छ त्यस्तो तयारी आज हाम्रो ज्येष्ठ नागरिक दर्शकहरूको लागि? मैले चाहिँ यो टिकटक जब पहिला सुरु भएको रहेछ मलाई खासै थाहा भएन टिकटक। अनि पछि मलाई रमाइलो लाग्यो अनि मैले पनि विभिन्न विषयवस्तुहरूलाई जोडेर टिकटक बनाउन थालेँ। अनि मेरो चाहिँ धेरै जसो ज्येष्ठ नागरिकहरूप्रति नै बढी भएको हुनाले मैले मेरो सासू आमासँग मैले धेरै टिकटकहरू बनाउँथेँ। अहिले चाहिँ टिकटक चाहिँ हटेको अवस्था छ। तर त्यो नराम्रो गर्नेलाई हटाउनु र राम्रो गर्नेलाई प्रोत्साहन दिनुपर्ने हो हैन। अनि त्यो भिडियोहरू यति धेरै लोकप्रिय बनेको थियो। आमा पनि मेरो सासू आमा पनि साथी जस्तै हुनुहुन्छ। अनि त्यसपछि अब दैनिक हाम्रो समाजमा घटेका घटनाहरूलाई लिएर मैले टिकटक बनाउँथेँ र एकदमै रमाइलो हुन्थ्यो। अनि अहिले पनि सोधिरहनुहुन्छ सबैले हैन, त्यो बनाउन इच्छा छ। मेरो सासू आमा पनि साथी जस्तै। अनि उहाँले चाहिँ जुन ड्रेसमा पनि लगाउन तयार ड्रेस हैन, मैले त्यस्तो वातावरण बनाएँ घरमा। जब म ज्येष्ठ आमाहरूसँग घुलमिल भएँ अनि मेरो आमा बुवाहरूको चाहिँ शिक्षा पाएँ, त्यसपछि चाहिँ मैले सासू आमालाई पनि मसँगै म जहाँ जाँदा पनि मैले धेरै जसो आमालाई छुटाउँदिनँ। एकदमै रमाइलो अनुभव छ यो पनि। केही तयारी छ कुनै गीत अथवा कविता हाम्रो दर्शकहरूको लागि छ भने सुनाइदिन सक्नुहुन्छ? म चाहिँ त्यहाँ एकदमै त्यो क्लास हुँदाखेरि आमाहरू चाहिँ यति रुचि गरेर पढ्ने मलाई एकदमै रमाइलो लाग्थ्यो। अनि त्यो पढ्दाखेरि चाहिँ घरको सारा काम पनि सक्नुपर्ने उहाँहरूको बाध्यता। अनि बालबच्चालाई नाति नातिनालाई स्कुल पुर्याउने अनि खाजा पुर्याइदिनु पर्ने हैन, फेरि लिन गएर आउनुपर्ने अनि सारा कामहरू आमाहरूकै जिम्मामा हुँदो रहेछ कि यो पढाउँदाखेरि अनुभव भयो। अनि उहाँहरूलाई स्वतन्त्रता धेरै दिएको छैन। हामी जति बोल्छौँ नि बोले पनि आमा बुवाहरूलाई चाहिँ बुवाहरूले बरु अलि धेरै पाउनुहुन्छ सुविधा, आमाहरूलाई चाहिँ धेरै स्वतन्त्रता दिइँदैन। बुढेसकालमा जिम्मेवारी छैन भन्दै पनि धेरै जिम्मेवारी छन् जसलाई चाहिँ हामीले इग्नोर गरिरहेका छौँ होइन। त्यति वास्ता गरेका छैनौँ, त्यो योगदानको कदर गरिएको छैन। खुसी राखेर उहाँहरूलाई चाहिँ त्यो दिए राम्रो हुन्थ्यो होइन। तर दुःख र पीडामा चाहिँ बसिरहनु भएको छ र गरिरहनु पनि भएको छ। अनि यसै अवस्थामा अब घरको सारा काम सकेर चाहिँ उहाँ पढ्न आउनुहुन्थ्यो। एकछिन भए पनि उहाँहरूलाई चाहिँ एकदमै रमाइलो हुन्थ्यो। अनि त्यति बेला म एउटा गीत गाइरहेको थिएँ, गाउँदै गाउँछु। आउँछिन् आमा घरको काम सकेर पढ्छिन् फेरि कम्मरै कसेर सररा पानी घट्टामा अब भने नाम लेख्छिन् आमाले भत्ता खाँदा ल्याप्चे सट्टामा। अब भने नाम लेख्छिन् आमाले भत्ता खाँदा ल्याप्चे सट्टामा। हजुर उहाँ आमाहरूको धेरै प्रगति भएको थियो त्यति बेला पढ्दाखेरि। अनि अब ब्याङ्कहरूमा चाहिँ ल्याप्चे लगाउनुको सट्टामा चाहिँ के अरे साइन गर्नुहुन्थ्यो। त्यो पनि एउटा अनुभव छ। धेरै अनुभव छन् आमाहरूसँग। हजुर धेरै अनुभव छन्। एकदमै मिठो गीत सुनाउनु भयो। जुन यो गीतले चाहिँ आमाहरू त्यहाँ कक्षामा आइसकेपछि कसरी आउनुहुन्छ र आएपछि चाहिँ के हुन्छ भन्ने जस्तो ल्याप्चे लगाउने ठाउँमा उहाँहरूले आफ्नो
दस्तखत गरेर चाहिँ भत्ता लिन सक्नुहुन्छ भन्ने भावको गीत हजुरले सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई। अनि हजुरले एउटा किताब पनि लेख्नुभयो थकथकी भनेर है। हजुर। त्यो किताब कुन भावनाले अथवा कुन प्रेरणाले लेख्नुभयो, त्यसको के छ भित्री कुराहरू, रहस्य केही छ किताबको? हजुर, मैले अब यही ज्येष्ठ नागरिकहरूलाई शिक्षा दिने क्रममा पहिला त एजिङ नेपालले केही समय दिनुभयो समय अनि अष्टभुजाले हाम्रो वडा कार्यालयले पनि दियो। अनि त्यतिले मात्र उहाँहरूलाई पुग्दैन। एउटा विद्यार्थीलाई त अब 10 वर्षसम्म पढ्दाखेरि त उसले बल्ल सिकिरहेको हुन्छ। आमाहरूले 6 महिना 1 वर्ष पढ्दाखेरि के आउँछ होला र होइन। अनि त्यसको लागि मैले जब कार्यक्रम सकियो मैले आफ्नै घरमा पनि छतमा लगेर पनि मैले कार्यक्रम यत्तिकै उहाँहरूलाई चाहिँ अध्यापन गरेँ। अनि त्यसै सिलसिलामा मैले एउटा आफ्ना मेरो आमासँगको कुराहरू मैले आमालाई चाहिँ अलिकति छिटै गुमाएँ। 2062 सालमा बुवालाई चाहिँ पनि अलि छिटै गुमाएँ, तर आमालाई चाहिँ आमासँगको नजिक अलिक बढी भयो। बुवालाई त्यति अनुभव गर्न पाइनँ। अनि आमालाई चाहिँ मैले के गरेँ भने त्यो जुन पुस्तक पढ्दाखेरि आमाले मैले नपढ्दिने होइन, अरू मार्फत पढेर आमाले कण्ठ गर्नुभयो जुन चाहिँ अमृत वचन। अनि मैले चाहिँ त्यो वास्तै गरिनँ के। अनि त्यो वास्तै नगर्दाको कारण अनि जब मैले पढाइसकेँ आमाहरूलाई चाहिँ अब के गर्छु त भनेदेखि आमाहरूलाई त्यो पुस्तकहरू कस्तो हुन्छ भने अलिकति सानो अक्षरमा लेखिएको पुस्तकहरू आमाहरूले पढ्न गाह्रो हुन्छ। अनि अब एउटा लक्ष्य लिएँ र मेरा मनका भावहरू, गीत कविताहरू, आमासँगका कुराहरूलाई लिएर मैले त्यो किताब रचना गरेँ। त्यो किताबको नाम पनि थकथकी पश्चाताप। अनि त्यो चाहिँ आमाहरूलाई निःशुल्क बाँड्ने मेरो योजना गरेर मैले आफ्नै घरमा कार्यक्रम गरेर त्यहाँ मेरा भावहरू, आमासँगका भावहरू होइन, ज्येष्ठ नागरिकसँगका कुराहरू, सम्झनाहरू अनि लेखेर चाहिँ मैले प्रत्येक आमाहरूलाई कार्यक्रम गरेर अनि त्यो मेरो ज्येष्ठ नागरिक शिक्षाको अन्त्य गरेँ। अनि पछि पनि केही समय पढाएँ। अब अहिले चाहिँ हजुर कपन बहुमुखी क्याम्पसमा पढाउँदै हुनुहुन्छ। हजुरले चाहिँ आइए पढेपछि 16 वर्ष चाहिँ ग्याप गरेर अनि फेरि त्यही क्याम्पसमा पढ्नुभयो र अहिले त्यही पढाउँदै पनि हुनुहुन्छ। यो अन्तर अब 16 वर्षको अन्तर, त्यसपछि फेरि निरन्तर शिक्षाको लागि आफूलाई परेको अवस्था, अनि फेरि त्यही ठाउँमा गएर पढाउन जान सक्नु भएको छ होइन, यसमा हजुरलाई कसको साथ रह्यो, कसरी सम्भव भयो यो कुराहरू? मैले अब सुरुमा आइएड महेन्द्र रत्न ताहाचलबाट गरेँ। गरिसकेपछि अब वैवाहिक जीवन सुरु भयो। अनि वैवाहिक जीवनपछि अब शिक्षा केही नै होइन भन्नेतिर जाँदो रहेछ धेरैको कुरा हुँदाखेरि। अनि पछि चाहिँ के भयो त भनेदेखि मेरो पढ्ने इच्छा एकदमै थियो, तर विभिन्न परिस्थितिले गर्दा मैले पढ्न पाएकी थिइनँ। अनि 16 वर्ष ग्याप भयो। म बस्ने नजिकै कपनमै कपन बहुमुखी क्याम्पस खुल्यो र मलाई एकजना साथीले लिएर जानुभयो। त्यहाँ गइसकेपछि अब कसरी पढ्ने होला, त्यो अब पार त गर्नु पर्यो, लक्ष्य र उद्देश्य त हासिल गर्नु छ मैले होइन। बिएडमा भर्ना त गर्ने इच्छा छ, तर के गर्ने, 1-2 दिन मैले भर्ना गरिनँ। गएर हेरेर मात्रै आएँ, साथी र म गयौँ। अनि घरमा चाहिँ आमालाई पनि, मेरो सासुआमालाई सल्लाह गरेँ, बुवालाई सल्लाह गरेँ। अनि त्यसपछि मलाई एकदमै राम्रो वातावरण तयार भयो जुन सासुआमाबाट। अनि उहाँले पढ्नलाई प्रोत्साहन दिनुभयो। अनि मैले आमालाई लोड पनि दिँदिनँ थिएँ, दुईतर्फबाटै हुन्छ यो माया ममता भन्ने कुरा होइन। साथीको व्यवहार जसरी सासु बुहारीको एउटा साथी भइन्छ, त्यो दुईतर्फी हुन्छ। अनि मेरो व्यवहारले र आमाको व्यवहारले गर्दाखेरि मैले यो शैक्षिक योग्यता हासिल गर्न पुगेँ। म 8 बजे कलेजबाट आउँथेँ रातिको, आमाले खाना पकाइसक्नुहुन्थ्यो। अनि भोलिपल्ट फेरि मैले सबै कामहरू गर्थेँ। यसरी चाहिँ मलाई आमाकै सपोर्टले, सासुआमाको सपोर्टले मैले पढेर अहिले त्यहीँ फेरि
अध्यापन गर्दैछु। रमाइलो छ, सबैले माया गर्नुहुन्छ विद्यार्थीहरू पनि। सासू आमालाई पनि खुसी लाग्छ होला नि है? हजुर। बुहारीले बिचमा ग्याप गरेर भए पनि पछि पढ्दाखेरि निरन्तर दिन सकेर त्यसलाई चाहिँ अहिले अब आफै फेरि त्यहीँ पढाउन थाल्नुभयो। फेरि ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित अन्य सामाजिक कामहरूमा नि हजुर धेरै नै सहभागी हुनुहुन्छ। यो देख्दा त उहाँलाई पनि खुसी लाग्छ नि होइन? यस्तै कुराहरूले हो कि समाजमा परिवर्तन ल्याउने। अब सासू बुहारी भन्ने बित्तिकै सबैको नराम्रो सम्बन्ध हुन्छ भन्ने हुँदैन नि त। धेरैजना सासू र ससुराले सपोर्ट गरेर बुहारीहरू चाहिँ धेरै माथि माथि पुगेको, काम गरेको, उनीहरूको जीवन सहज भएको कुराहरू पनि छ नि। यो कुराहरूलाई चाहिँ अलिकति व्यवस्था गरिदिएका छौँ। तर यस्तो कुराहरू बाहिर आयो भनेदेखि हामी सबैको मानसिकता चाहिँ परिवर्तन हुन सक्थ्यो होइन? ज्येष्ठ नागरिकहरूलाई हेर्ने, सासू ससुरालाई बुहारीले हेर्ने, बुहारीलाई सासू ससुराले हेर्ने दृष्टिकोण परिवर्तन हुन्थ्यो, जुन चाहिँ हजुरको जीवनबाट पनि हामी देख्न सक्छौँ। अनि अरू अब यसै गर्दै गर्दाखेरि जुन हजुरले ज्येष्ठ नागरिक आमाहरूलाई पढाउनु भयो, जो 60 वर्षभन्दा माथि भइसक्नु भएको थियो, उहाँहरूलाई पढाउँदाखेरि अब सबै कुरा सहज भन्ने हुँदैन। उहाँहरूलाई पढाइमा बानी, यो त नेपालकै पहिलो अनौपचारिक शिक्षा कार्यक्रम थियो। कक्षामा आउने वातावरणदेखि एउटा कपी समाउने, कलम समाउने, त्यो समाउनलाई पनि समय लाग्छ कि उहाँहरूको लागि। त्यस्तो कुराहरू चाहिँ हजुरले कसरी व्यवस्था गर्दै लग्नुभयो र त्यो व्यवस्थापनलाई सहजीकरण गर्न के उपायहरू अपनाउनु भयो? आमाहरूलाई चाहिँ अब मैले बालबच्चाहरूको पनि हेरिरहेको अवस्था थियो मैले। तर मलाई अनुभव के लाग्यो भने जति बच्चालाई लेखाउन पढाउन गाह्रो हुन्छ त्यति आमाहरूलाई पढाउन गाह्रो हुँदैन होइन? त्यो बिर्सने क्षमता त कम होला, तर चाहिँ उहाँहरूलाई पढाउन, एउटा भनेको कुरा मान्ने होइन, अनि सिक्ने कुरामा चाहिँ आमालाई सहज रूपमा मैले लान सकेँ। तर त्यो लेखिएका स्वरवर्ण, व्यञ्जन वर्णहरूलाई सिकाउने क्रममा अब कहिले चाहिँ त्यही बालबच्चाको जस्तै धर्को तान्दै होइन, हात समाउँदै गरियो। तर यति छिटो सिक्नुभयो नि, एकदमै रमाइलो अनुभव छ। तर छिट्टै सिक्नुभयो। अनि उहाँहरूलाई पढाउने क्रममा त्यो विषयवस्तु चाहिँ मुख्य मैले के पत्ता लगाएँ भने धेरैजसो धार्मिक कुराहरूप्रति रुचि उहाँहरूको। अब जस्तै धार्मिक कुराहरू जस्तै राम, गीता, हरि, राधा होइन, शब्दहरू, धार्मिक शब्दहरू होइन, किताबको नामहरू होइन, जस्तै विभिन्न होइन त्यस्तै किताबहरू पनि होइन, त्यस्ता शब्दहरू। अनि त्यसपछि आफूले लगाउने लुगाहरूको त्यहीँ प्रत्यक्ष देखिने लुगाहरू, गहना होइन, त्यस्तो कुराहरू पनि उहाँहरूलाई सिकाउन सकियो सहज। यो कतिवटा मैले जुन सिद्धान्तहरू पढ्दाखेरि चाहिँ यो ज्येष्ठ नागरिकले सिक्ने र बच्चाहरूले सिक्ने क्रममा चाहिँ एउटा के देखेँ भनेदेखि, पढेको कुरा है, सैद्धान्तिक हजुरले प्र्याक्टिकल गर्नुभएको छ। ज्येष्ठ नागरिकहरूलाई पढाउने क्रममा चाहिँ उहाँहरूलाई पढाउनभन्दा लेखाउन चाहिँ सजिलो हुने जस्तो हात उहाँहरूको चाँडै बसेको हुन्छ भन्ने देखियो। जुन चाहिँ बच्चाहरूले चाहिँ चाँडो पढ्ने, लेख्नलाई ढिला लेख्ने, तर ज्येष्ठ नागरिकहरूले चाहिँ पढ्न बरु ढिला पढ्ने, लेख्न चाहिँ त्यो हुबहु जस्तो ठ्याक्कै मिलाएर लेख्न सक्नुहुन्छ भन्ने क्षमता हुन्छ भन्ने एउटा सैद्धान्तिक कुराहरू पढेको थिएँ। हजुरलाई त्यो कस्तो लाग्यो? हो त्यो 100% हो हजुर। उहाँहरूलाई चाहिँ लेख्न सजिलो हुन्छ, केही समय त लाग्ला, अनि पढ्न भन्दा लेख्न सजिलो हुन्छ। अनि उहाँहरूले चाहिँ पढिसकेपछि धेरै कुरामा परिवर्तन पाएँ आमाहरूलाई चाहिँ। अब मेरै सासू आमाले पनि पहिला मैले फर्स्टमा काठमाडौँ आउँदाखेरि आमा हजुरले पढ्नुपर्छ, म पढाउँछु, पढ्नुहोस् भनेर चाहिँ मैले प्रयास गर्दा मैले सकिनँ। जब एजिङ नेपालले यो अवसर दियो त्यसपछि चाहिँ मैले आमालाई एकदमै अब्बल देखेँ। त्यहाँ भनेपछि हजुरको कक्षामा हजुरले आफ्नो सासू आमालाई नै सहभागी गराउनु भएको थियो? सहभागी गराएँ। मेरो सासू आमा, मेरो आफन्तहरू त्यहाँ धेरै हुनुहुन्छ। मेरो ठुली सासू आमा, आमाको दिदी, सासू आमाको दिदी, उहाँको त के भयो भने मोबाइल चलाउन जानिसकेपछि छोराले चाहिँ मोबाइल किनेर ल्याइदिनु होइन। नानीपछि हजुरले त्यो कक्षामा प्राविधिक शिक्षा पनि दिनुभयो, जस्तो मोबाइल चलाउन, अरू त्योभन्दा बाहेक? अब त्यसमा चाहिँ मेसेन्जर मुख्य रूपमा आमाहरूलाई चाहिँ आफ्नो साथी, छोराछोरी होइन, छोरी बुहारी, अब विदेशमा कति अहिले त विदेश पलायन छन्, अब विदेशमा भएका आफ्ना आफन्तहरूसँग कुराकानी गर्नको लागि मेसेन्जरमा कल गर्ने वातावरण भयो होइन। अनि ल्यान्डलाइनबाट मैले प्र्याक्टिकल्लै गराएँ। मैले
घरमा मेरो आफ्नो घरमा भएको फोन लगेर अनि त्यसपछि उहाँहरूलाई हातले हैन सिकाउँदै अनि मेरो नम्बर कण्ठ गराएर हैन मेरो नम्बर कण्ठ आमाहरू हजुरहरूले चाहिँ रातिको 12 बजे फोन गरे पनि म उठाउँछु हैन फोन गर्न त सिक्नुहुन्छ नि फोन गर्न त सिक्नुहुन्छ नि अनि 12 बजे पनि उठाउँछु फोन गर्नुस् उहाँहरूको नम्बर पनि सेभ गरेर अनि त्यसपछि उहाँहरूलाई मोबाइलमा फोन गर्न लगाएर घरमा कहिले त्यति बेला त मोबाइल पनि थिएन आमाहरूको साथमा घरको ल्यान्डलाइनबाट फोन आउँथ्यो यतिसम्म भयो कि के अरे नै सासु आमाले मोबाइल फोनको पैसा बढी गयो यो सिकाएर ज्येष्ठ नागरिक कक्षामा सिकेर यो पनि अलिकति जस कुरा आयो त्यहाँ अनि पछि आमाहरूलाई चाहिँ यसरी लामो कुरा गर्दाखेरि भनेपछि उहाँहरूले त्यहाँ फोन गर्न जान्नुभयो फोनबाट धेरै फोनमा व्यस्त हुन थाल्नुभयो हैन मेरो भन्दा पनि आमाहरूले फोन गरेर छोरीहरूसँग छोराहरूसँग कुरा गर्दाखेरि लामो समय आमाहरूलाई समय गएको थाहा हुँदैन कति पैसा चढ्छ भन्ने पनि थाहा भएन अनि पछि त्यो शिक्षा दिइसकेपछि धेरै लामो गफ नगर्ने भन्नै पर्ने कुरा भन्ने र फोन सिक्ने त्यो वातावरण चाहिँ भयो आमाहरूको कतिले कम्प्लेन गर्न पनि आए मलाई त्यो पढाउने नै क्रममा पनि जस्तो मेरो बुवा आमालाई चाहिँ किन पढाउनु पर्यो यो बुढेसकालमा किन पढ्नु पर्यो भन्ने कोही परिवारको सदस्यहरूले त्यस्तो कुरा पनि लिएर आएको थियो किन नल्याउनु त्यो त मर्ने बेलामा हरियो काँक्रो भन्छन् नि हैन अनि त्यस्ता कुराहरू पनि आए उहाँहरूलाई चाहिँ मैले राम्रो किसिमले सल्लाह दिएर पछि फेरि आउने वातावरण पनि भयो कोही कोही त त्यही पारिवारिक कारणले पनि आउन सक्नु भएन हैन धेरै आमाहरू हुनुहुन्थ्यो अब घट्ने क्रम पनि भयो त्यो आमाहरूको सङ्ख्या कक्षामा घट्ने क्रममा चाहिँ मैले लिएर पनि आएको थिएँ यहाँ अलि मेन कुरा चाहिँ घरयासी नै धेरै कामहरू बालबच्चाको रेखदेख अनि घर कुर्नुपर्ने काठमाडौँको ठाउँमा चोरीको डर हैन अनि आमालाई अलिकति बन्देज गराउने के हाम्रो समाजमा बुढाबुढीहरू बाहिर कहीँ जानु हुँदैन सिक्नु हुँदैन देख्नु हुँदैन उनीहरू बाटा हुनु हुँदैन भन्ने एउटा परिवारको पनि धारणा जस्तो धेरै त्यस्तो पाएँ त्यस कारणले पनि अलिकति आमाहरूको सङ्ख्या घट्यो तर जतिले सिक्नुभयो एकदमै राम्रोसँग सिक्नुभयो अर्को कुनै कविता छ ज्येष्ठ नागरिक आमाहरूको लागि हजुरले लेख्नुभएको कविता त छ के अरे मैले चाहिँ एउटा गीत भन्छु अहिले पहिला ठिक छ हैन अनि यो आमाहरूले भोगेकै कुरा मेरो आमा 7 वर्षमा विवाह भएको थियो अनि त्यहाँ मैले पढाउने आमाहरूको त्यस्तै 7, 8, 10 हैन त्यस रेसियोमै बिहे भएको आमाहरू हुनुहुन्थ्यो मैले आफैले रचना गरेर तीज गीत बनाएको थिएँ त्यस्तो उहाँहरूको जीवनमा मेल खाने गीतहरूले त झन् कक्षा एकदमै रमाइलो भयो र सिक्ने वातावरण धेरै राम्रो भयो अनि मैले यो चाहिँ तीज गीत रहेको थियो यो तीज गीत मैले एउटा पोखराको कार्यक्रममा पनि मैले 4थो स्थान प्राप्त गर्न सफल भएको थिएँ गत तीजमा म यो भन्न प्रतियोगिता नै थियो हजुर प्रतियोगिता थियो म भन्न जान्छु है त 7 वर्ष पुगेर गर्थे पिँढी आँगन 7 वर्ष पुगेर खेल्थे पिँढी आँगन पल्लो गाउँका आए अरे मलाई मागन पल्लो गाउँका आए अरे मलाई मागन रजसोला हुनु पूर्व दियो भने छोरीलाई रजसोला हुनु पूर्व दियो भने छोरीलाई ठुलो धर्म मिल्थ्यो अरे बाबा आमालाई ठुलो धर्म मिल्थ्यो अरे बाबा आमालाई 7 वर्षे बालिकालाई 25 वर्षे पुरुष बाबा आमा बिदा गर्न हुने हुरुक्क छोरी बिदा गर्नलाई हुने हुरुक्क ढिकी जातो हँसिया थिए हाम्रा खेलाउना ढिकी जातो हँसिया थिए हाम्रा खेलाउना बा आमाले सुनेनन् हाम्रो बिलाउना बा आमाले सुनेनन् हाम्रो बिलाउना बालबच्चाको जन्म हुने त्यो कलिलो उमेरमा बालबच्चाको जन्म हुने त्यो कलिलो उमेरमा अनाहकमै नारीको जान्थ्यो जीवन अनाहकमै नारीको जान्थ्यो जीवन अहिलेका छोरीहरू दबाबमा नपरे अहिलेका छोरीहरू दबाबमा नपरे आफू सक्षम नबनी बिहे नगरे
आफू सक्षम नबनी बिहे नगरे, यो बनाएको थिएँ। धन्यवाद म्याम, एकदमै राम्रो, एकदमै मार्मिक गीत। यहाँ यो गीत चाहिँ हाम्रो कक्षाको आमाहरूको जीवनलाई प्रतिनिधित्व गर्थ्यो यो गीत। हजुर, त्यो भएर पनि उहाँहरूलाई धेरै मन पर्थ्यो होला, किनभने त्यही बेलामा उहाँहरूले कति दुःख गरेर चाँडै विवाह हुन्थ्यो होइन, अनि त्यही सँगसँगै पारिवारिक जिम्मेवारीहरू थपिँदै जान्थ्यो, जसले गर्दाखेरि पढ्न पाउनु भएन, लेख्न पाउनु भएन, घरबाट बाहिर निस्किन पाउनु भएन। र अहिले 60 वर्षमा आइपुग्दाखेरि, 60-70 वर्ष हुँदाखेरि पनि उहाँहरूलाई त्यो पारिवारिक बन्धनले अझ छोडेको छैन कि, त्यसबाट मुक्त हुन अझ सक्नु भएको छैन होइन। हजुर, यो कुराहरू। अनि जुन आमाहरू त्यहाँ पढ्न आउनुहुन्थ्यो, त्यो पढ्न आउने आमाहरूको पढ्न पाउनु भएन, तर रहर त थियो, चाहना त थियो नि त पढ्ने होइन। पढ्दै गर्दाखेरि जुन बालापनमा गुम्सिएका रहरहरू, चाहनाहरू, कतिपय अब केटाकेटीमा गर्न नपाएका चाहनाहरू, रहरहरू त्यहाँ कक्षामा देखिन्थ्यो। जस्तो बच्चाबच्चीहरूले क्लासमा देखाउने व्यवहार र ज्येष्ठ नागरिकहरूले देखाउनेमा केही फरक पाउनु भएको थियो कि उस्तै थियो कि के थियो? यो साथीसँगको घुलमिल होइन, अनि कहिलेकाहीँ त्यो जिस्किने, ठट्टा गर्ने त्यो पाराहरू के हुन्थ्यो भन्न खोजेको? त्यो एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। हजुर, त्यो ठ्याक्क विद्यार्थीलाई उमेरले छेक्दैन भन्छन् नि होइन, त्यो ठ्याक्कै त्यस्तै हुने के। कहिलेकाहीँ रमाइलो गर्ने होइन, कहिलेकाहीँ लेख्ने क्रममा पनि, अनि त्यसपछि के आफ्ना प्रतिभा देखाउने कुराहरूदेखि लिएर होइन, सबै अब यति घुलमिल भइयो, सबै परिवारको एउटा आमा छोरीको जस्तो व्यवहार हुन्छ नि हाम्रो, त्यस्तो भयो। अनि मैले चाहिँ एक दिन फर्स्टमै हो मेरो सासुआमा र म परिचयको कार्यक्रम, आमाहरूलाई चाहिँ मैले परिचयात्मक कार्यक्रम गर्थेँ धेरै जसो। अनि त्यसपछि कार्यक्रम गर्दाखेरि मेरो र मेरो सासुआमाको सम्बन्धको बारेमा बताएँ। अनि एकजना कान्छी अधिकारी आमाले चाहिँ रुनुभएको रहेछ कुनामा बसेर। अनि रुनुभएको रहेछ, किन रुनुभयो भनेर पछि बुझ्दाखेरि चाहिँ यो सासू र बुहारीको सम्बन्ध यस्तो राम्रो पनि हुँदो रहेछ होइन भन्ने कुरा। अनि त्यो त सासू बुहारीको कुरा भयो। अर्को विद्यार्थी जीवनमा जुन बालबच्चाहरूले गर्ने एक्जाम आउँछ भने नि, पहिला एक्जाम आउने क्रममा फर्स्ट के अरे नै कसरी म फर्स्ट हुने होइन, अनि उहाँहरूलाई चाहिँ त्यो हुँदो रहेछ कि भोलि त एक्जाम, भोलि त परीक्षा हो होइन, भोलि त अगाडि गएर बोल्नुपर्छ, मैले बोल्ने परीक्षा पनि गरेँ। त्यहाँ पढेका आमाहरूले चाहिँ विभिन्न अन्य ठाउँमा पनि गएर बोल्न सक्ने होइन, त्यस्तो वातावरण पनि सिर्जना भयो यो कक्षाले गर्दाखेरि। अनि बालापनको कुराहरूदेखि लिएर अब धेरै कुराहरू त्यहाँ एउटा रमाइलो सिक्दै उहाँहरूका गुम्सिएका चाहनाहरू फुकाउने एउटा वातावरण बन्यो। अनि अर्को कुरा त्यहाँ समूह निर्माण भयो आमाहरूको। अनि कतै जानु पर्दाखेरि उहाँहरूले साथी प्राप्त गर्नुभयो। अनि अहिले पनि मैले के गरेको छु भने त्यस्तै 20-22 जनाको एउटा समूह, आमाहरूकै समूह फेसबुक खोलेर अनि उहाँहरूको समूह निर्माण गरेको छु। अनि म कहिलेकाहीँ फोन गर्छु र रमाइलो भिडियोहरू पोस्ट गरिदिन्छु त्यसमा। अनि उहाँहरू विदेश गए पनि, अब कति आमालाई छोराले विदेश लानुभएको हुन्छ, छोरीले लानुभएको हुन्छ होइन, त्यहाँबाट पनि बोल्नु भएको हुन्छ। अनि बाटोमा भेट्दाखेरि अब हाम्रो कहिले पढाइ हुन्छ होइन भनेर चाहिँ एकदम सोधिरहनुहुन्छ। मैले ल अब अष्टभुजा त्यहाँ बन्दैछ हाम्रो, अझ अलिकति त्यहाँ निर्माणको काम पनि थियो, अहिले त्यहाँ धार्मिक कार्यहरू भइरहेछ। अनि हुन्छ भनेर आमालाई भनिरहेको छु, कुनै अप्ठ्यारो पर्यो भने मसँग आउनुहोस् सिक्नको लागि भनेर पनि भन्छु। बाटोमा ठोकिरहन्छु म आमाहरूसँग, अनि निकै रमाइलो लाग्छ मलाई। एकदमै आत्मीयता भयो है। यो ज्येष्ठ नागरिकहरूको आनी बानीकै कुरा गर्दाखेरि जस्तो एजिङ नेपालले त्यो कपनको पहिलो भयो यस्तो शैक्षिक कार्यक्रम अन्त पनि सुरु गर्यो नि। अन्ततिर यो अवलोकन गर्न जाने क्रममा चाहिँ कतिपय आमाहरूले साथीहरूलाई कपाल तान्दिने, पछाडिबाट जिस्किनको लागि, रमाइलोको लागि, ख्यालठट्टाको लागि होइन, कहिलेकाहीँ साथीको सिसा कलम लुकाइदिने, अनि छैन भनिदिने, फेरि एकछिन पछि दिने, इरेजरहरू लुकाइदिने होइन, यो क्रियाकलाप के जस्तो एउटा
एउटा बच्चा बेलामा गर्न नपाएको तर दबिएर रहेको कक्षामा गयौँ भनेपछि चाहिँ त्यो गर्नै पर्ने जस्तो गरेर होइन त्यस्तो बिहेभियरहरू त्यस्तो बानीहरू पनि कति ठाउँमा देखिरहेको छ कि अरू कक्षाहरूमा पनि त्यो पनि देखिन्थ्यो। अनि जस्तो अब अहिले हजुर घरमा बस्नुहुन्छ, आफ्नो सासू आमालाई पनि कति टिकटकहरूमा हजुरले सँगसँगै लिएर जानुहुन्छ। हजुरको सोसियल मिडियाहरू हेर्दाखेरि हजुरहरू आमा छोरी हो कि सासू बुहारी अथवा दिदी बहिनी त्यो छुट्याउनै सकिँदैन। त्यो सहज वातावरण निर्माण गर्न चाहिँ कसरी सफल हुनुभयो? अब यो चाहिँ कस्तो हुन्छ भने नि हरेक आमाहरू चाहिँ त अब कति दुःख कष्ट सहेर यहाँसम्म आउनु भएको छ होइन। त्यो सहेर आउनुभएको छ, त्यो समयमा चाहिँ आर्थिक अभाव होला, आफ्नो परिवारमा दिन सक्ने माया खानपान त्यो दिन सक्नु हुने थिएन होला। अहिले आउँदाखेरि सहज भएको छ, छोरा छोरीहरूले राम्रो प्रगति गरेका छन् होइन। अब कतिपय बुहारीहरूले चाहिँ त्यही पहिलाको कुरा लिनुहुन्छ कि मलाई सासूले यस्तो गरेकी हो, यसलाई मैले हेला नै गर्नुपर्छ होइन, अनि उसलाई केही सिकाउन हुन्न र मिठो खाना दिनु हुँदैन होइन, त्यस्तो भावना हुन्छ। तर कुरा के भने नि एकजना सहज भइदियो भने अर्को स्वतः सहज हुन्छ कि होइन। अनि अब धेरै ज्येष्ठ आमाहरूलाई एउटा कुरा के हुन्छ भने त्यो अलिकति क्षुद्र वचन नमिठो शब्द चाहिँ एकदमै गढिहाल्छ कि, किनकि उहाँहरूले चाहिँ धेरै उहाँहरूलाई गर्छ कि। अनि त्यसैलाई सल्लाह गरेर रमाइलो पाराले लग्यो भने एकदम सहज हुन्छ। अनि फेरि मेरो सासू आमा त एकदम सकारात्मक सोच भएको व्यक्ति होइन। अनि म पनि मेरो पारिवारिक अवस्था, मेरो आमा बुवा दाजु भाउजूहरू होइन, मेरो ससुरा मेरो श्रीमान पनि एकदम सहयोगी अनि सकारात्मक सोच भएको। त्यस कारणले पनि मैले आमालाई चाहिँ मैले जति पनि गर्छु यो जीवित अवस्थामा गर्ने हो कि। त्यो मरिसकेपछि चाहिँ अब हाम्रो संस्कारमा दान धर्म गरिन्छ नि, दान गरिन्छ नि, मेन श्राद्ध दान होइन। आमालाई यस्तो मन पर्थ्यो उस्तो मन पर्थ्यो होइन भनेर त्यो दान गर्नु बेकार छ कि होइन। यो जीवित अवस्थामा एउटा आरामदायी बिस्तारा, राम्रो लुगाहरू होइन, मिठो वचन, समयमा खानेकुरा अनि औषधि। अहिले कस्तो देख्छु भने मैले धेरै जसो ज्येष्ठ आमा बुवाहरू चाहिँ अलिकति त्यो औषधि समयमा नखाएर दिने मान्छे छैन, औषधि समयमा दिने मान्छे छैन, खानपान समयमा हेर्ने मान्छे छैन। अनि अब छोरा बुहारीहरू सबै काममा जानै पर्यो, काममा गए पनि व्यवस्था मिलाउन सकिन्छ। नेपालमा त सहज छ, विदेशमा घरमा काम गर्ने राख्न अब अलिकति आर्थिक विपन्नता भएको व्यक्तिहरूलाई पनि उचित सम्मानका साथ हामीले घरमा राख्न सकिन्छ होइन, र त्यो सुविधा लिन सकिन्छ। त्यसकारण मैले यो टेलिभिजनबाट यो कार्यक्रमबाट के भन्न चाहन्छु भने यदि धर्म गर्नु छ भने जीवित आत्मालाई धर्म गर्नुहोस् होइन, उहाँहरूको चित्त नदुखाउनुहोस्, पछि गरेर केही हुनेवाला छैन। त्यस कारणले पनि मैले मेरो सासू आमालाई म हरेक कार्यक्रममा कहीँ जाँदैछु भने आमालाई जाने इच्छा छ भने मैले लिएर जान्छु होइन। मेरो माइती घरमा आमा त यति लोकप्रिय हुनुहुन्छ, म बरु नगए पनि हुन्छ, आमालाई त्यति सम्मान गर्नुहुन्छ कि त्यति खोज्नुहुन्छ। सहयोगी भावना। फेरि कतै केही कार्यक्रम छ भने आमा अगाडि पुग्नुहुन्छ, त्यो टप्परी लाउनदेखि लिएर होइन, विभिन्न के अरे धार्मिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, विवाह व्रतबन्ध त्यसमा चाहिँ आमालाई धेरै खोज्छन्। अनि अरू जस्तो अब मैले ज्येष्ठ नागरिकहरूलाई पनि के भन्न चाहन्छु भने हजुरहरूले सक्नुहुन्छ, जति सक्नुहुन्छ बसेर काम छैन होइन, आफ्नो शारीरिक अवस्था हेरेर सहयोगको भावना जगाउनुपर्छ। अनि दुईटा पाङ्ग्राले चल्छ भन्छन् नि होइन। अनि त्यसपछि त्यसरी नै हाम्रो समाज राम्रो हुन्छ।
सम्बन्ध राम्रो समाज राम्रो हुनको लागि सबैतिरबाट राम्रो हुनु पर्यो होइन। ज्येष्ठ नागरिकले पनि आफूले सकेको गर्नु पर्यो, आफूलाई सक्रिय राख्नु पर्यो, परिवारले पनि त्यही अनुरूपको वातावरण मिलाइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। अनि जुन अहिले हजुरले भन्नुभयो नि यो विवाह व्रतबन्धमा पूजा कार्यक्रममा आमा अगाडि जानुहुन्छ, उहाँलाई टपरी लाउनेदेखि सबै आउँछ भनेर, यो कस्तो भयो भनेदेखि ज्येष्ठ नागरिकहरू ज्ञान सिपका खानी भनेर भन्छ, उहाँहरूलाई ती हरेक कुराहरूको ज्ञान छ के, हरेक कसरी चलाउने कसरी गर्ने याद छ। तर नयाँ पुस्तामा त्यो हस्तान्तरण भएन कि। हजुरले आमाबाट के त्यस्तो कुनै सिपहरू लिनुभएको छ? मैले सिपहरू लिइसकेको छु। हजुर। अब मलाई पर्यो भने चाहिँ मैले काम चलाउन सक्छु। हजुर। तर अब आमाहरू जतिको विज्ञ हामी छैनौँ। हजुर। अब ज्येष्ठ आमा बुवाहरूलाई उहाँहरूले गर्न सक्ने कुनै कुराहरू दिएर राष्ट्रले अलिकति उहाँहरूलाई पनि हेरेर आर्थिक रूपमा पनि त्यस्तो वातावरण गराउन सक्यो भने आमाहरू अझ धेरै सक्रिय हुनुहुन्छ, बुवा आमाहरू होइन। त्यसकारण चाहिँ उहाँहरूको सिप अथाह छ, हामीहरूले त्यो थाहा नपाएको मात्रै हो होइन, मूल्याङ्कन गर्न नसकिएको। उहाँहरूको अनुभव कति धेरै छ। हामीहरूले तरकारी चाख्नको लागि नुन चाख्नुपर्छ भने होइन, तरकारी कस्तो छ भनेर नुन चाख्न पर्छ भने आमाहरूलाई चाहिँ त्यो केही पनि नचाहिकन यति मिठो बन्छ होइन। उहाँहरूले बनाएको खाना, मेरो आमाले बनाएको खाना त सबैले मन पराउनुहुन्छ होइन, अनि लोकप्रिय नै हुनुहुन्छ। त्यही त त्यस्तो छ। यसै यो ज्येष्ठ नागरिकहरूमा चाहिँ भएको सिपहरू चाहिँ अब नयाँ पुस्तामा ल्याउनको लागि चाहिँ अब कतिपय अहिले पुस्तान्तरण भनेर कार्यक्रमहरू भइरहेका छन् होइन, सिप हस्तान्तरणको कार्यक्रमहरू भइरहेका छन्। जस्तो ज्येष्ठ नागरिकहरूमा जुन सिपहरू छ त्यो युवाहरूलाई दिने, युवाहरूले उहाँहरूबाट सिक्ने भन्ने कुराहरू, यो कार्यक्रम हाम्रो वडातिर पनि हजुरहरूले त्यस्तो के भएको याद छ हजुरलाई? गर्न सफल हुनुभएको छ अथवा अष्टभुजाले कुनै त्यस्तो कार्यक्रम गरेको छ अहिलेसम्म? त्यस्तो खोइ म त्यति धेरै यो थाहा पाएको छैन होइन। ज्येष्ठ नागरिकको कार्यक्रमहरू कमै हुन्छन्, तर यसलाई चाहिँ अझ धेरै ल्याउनु पाएदेखि प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ मलाई। अनि ज्येष्ठ नागरिक जुन हजुरले कक्षा पढाइरहँदाखेरि होइन, त्यहाँ आउने आमाहरू धेरै प्रकारको पारिवारिक स्थितिबाट आइरहनु भएको थियो। कोही अलिकति कुलीन घरानाबाट हुनुहुन्थ्यो भने कोही सामान्य खाना लाउन पुग्नेबाट मात्र हुनुहुन्थ्यो। त्यसरी आमाहरू थरी अब ब्याकग्राउन्डबाट आउँदाखेरि त्यहाँ उहाँहरू घुलमिल हुने बस्ने होइन, त्यो वातावरण कस्तो थियो? आमाहरूलाई सहज थियो अथवा थिएन? त्यो वातावरण त अब हामी एउटै परिवारको पनि त कहिलेकाहीँ झगडा हुन्छ। त्यो एक दिन झगडाको माहौल बन्यो त्यहाँ होइन, किनकि विभिन्न परिवार झगडा पनि भयो होइन। अनि त्यो झगडाले गर्दाखेरि आमाहरू कति दिनसम्म नबोल्ने होइन। अनि एकजना त्यो झगडा जोसँग भएको थियो, एकजना आएको दिन अर्को नआउने होइन, आए पनि फुत्त भाग्ने त्यस्तो थियो। अनि पछि उहाँहरूलाई चाहिँ मैले व्यक्तिगत रूपमा भेटेर सम्झाइसकेपछि अनि त्यसपछि त्यो सहज हुन गयो। अनि त्यो हाम्रो समाजले होइन, समाजमा कस्तो भाषा सिकिरहेको छ, कुन वातावरणमा आएको छ, कसले कति सहन सक्छ होइन। कसैले कुनै कुराहरू धेरै सहन सक्छ भने कसैले चाहिँ सहन पनि सक्दैन होइन। कुनै कुरा सकारात्मकै कुरा हुन्छ भन्नु छैन, नकारात्मक कुरा पनि सहन सक्न पर्यो नि त कसैले चाहिँ। त्यसरी चाहिँ कहिलेकाहीँ हुन्थ्यो, नहुने होइन यसरी। अनि विभिन्न परिवारबाट आउनुहुन्थ्यो आमाहरू, कसैले मकै पोल्ने, कसैले तरकारी बेच्ने होइन, गाडामा तरकारी बेच्ने। तर त्यो कक्षा चाहिँ छुटाउन मन गर्नुहुन्थेन। त्यो रमाइलो एउटा फ्रेस हाँस्ने बोल्ने रमाउने, अब त्यहाँ विभिन्न गीतहरू लाएर अब प्रत्येक शुक्रबार चाहिँ मैले उहाँहरूलाई चाहिँ विविध कार्यक्रमहरू गराउँथेँ, अतिरिक्त क्रियाकलापहरू गराउँथेँ प्रत्येक शुक्रबार। अनि कसैले कविता, कसैले के कसैले लेखेर अलिकति हाम्रो कक्षामा कस्तो हुनुहुन्थ्यो भने कोही अलि धेरै पढ्नुभएको आमा पनि थियो, 5-6 कक्षा पढेर छोडेर होइन। अनि उहाँहरूले लेखेर पनि ल्याउनुहुन्थ्यो। उहाँलाई सिकाउने र सिक्दै नसिकेकोलाई सिकाउँदाखेरि चाहिँ अलिकति अन्तर
फरक पाइयो। त्यस्तो विद्यार्थी हुनुभयो भने त कहिलेकाहीँ हजुरको अनुपस्थितिमा त उहाँले कक्षा पनि चलाइदिनु सक्नुहुन्छ। कक्षा पनि मैले अब त्यो ग्रुपमा चाहिँ एउटा आमालाई अब बनाइदिएको थिएँ, नाइके बनाइदिएको थिएँ। अनि उहाँले चाहिँ कक्षा चलाउनुहुन्थ्यो र भोलिपल्ट मलाई रिपोर्ट गर्नुहुन्थ्यो गइसकेपछि। कहिलेकाहीँ त्यस्तो अवस्था हुन्थ्यो। धेरै रमाइलोसँग बित्यो। अनि यो कक्षाबाट आमाहरूले चाहिँ निकै कुरा सिक्न पाउनुभयो क्या। अब जस्तै दैनिक जीवनमा हाम्रो घरमै हुने कुराहरू, जस्तो अब पानी तान्नको लागि पनि त त्यो बटन दबाउन कतै करेन्ट लाग्छ कि होइन, अन अफ भन्ने कुराहरू भयो। अनि अर्को कुरा हस्पिटलमा गएर त्यो के अरे नै नम्बरहरू, कोठा नम्बर पत्ता लगाउने, यति नम्बर कोठामा जाऊ है भनेपछि कोठा नम्बर पत्ता लगाउने। अनि अर्को जेब्रा क्रसिङबाट होइन बाटो काट्ने। अनि त्यसपछि गाडीमा लेखिएको त्यो अक्षरले गर्दाखेरि आमाहरू कहाँ जाने, यो गाडी कहाँ जाने रहेछ त होइन भनेर चाहिँ आमाहरूलाई चाहिँ सहज भयो। अनि हेरेर बोर्डहरू पढेर अनि विभिन्न पत्रिकाका हेडलाइनहरू पढेर चाहिँ मैले पत्रिका पनि लगिदिने होइन, लगेर अब प्र्याक्टिकलै गराएको हुनाले आमाहरूलाई एकदमै सहज भयो। हजुर। अनि त्यहाँ जस्तो आमाहरू पढ्न आउँदाखेरि कहिलेकाहीँ अब पारिवारिक दुर्व्यवहारमा पर्नुभएको अथवा पारिवारिक हिंसामा पर्नुभएको त्यस्तो केही घटनाहरू हजुरसँग उहाँहरूले सेयर गर्नुभएको त्यो केही घटनाहरू छ म्याम? घटनाहरू त कैयौँ छन्, कैयौँ कति धेरै छन् बाहिर, तर पनि त्यसरी खुलेर बोल्न चाहनुहुन्न आमाहरू होइन। अनि परिवारमा दबाउने होइन, धेरै जसो परिवारमा धेरै के हुँदो रहेछ भने नि अलिकति सम्पत्तिको कारण है, पैसाको कारण नै विवाद आउने र ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति हेला भावना, जस्तै अब उहाँहरूले पाउने भत्ता होइन, त्यो भत्ता नै लुटिदिने के। अब छोरा छोरी बुहारीहरूले कति धेरै कमाउँदा त पुगेको छैन त्यो के अरे नै 3-4 हजार मन्थली आउने भत्तालाई अहिले बल्ल 4,000 भयो होइन। त्यो भत्ताको कारणले उहाँहरूलाई मानसिक टर्चर के है, अरू कुरा नभए पनि निद्रा नलाग्ने होइन, किनकि आफ्नो हातमा केही नै नहुँदो रहेछ भन्ने हुँदो रहेछ कि होइन। अनि त्यो छोराछोरीमा अलिकति छोरीलाई, छोरासँग बसिरहेको छ, छोरीलाई अलिकति केही दियो भने होइन, अनि त्यसमा पनि विवाद गर्ने। अनि त्यसपछि यतिसम्म पनि भयो कि त्यहाँ कुनै एउटी आमाको एउटा छोराको स्कुलै थियो होइन, तर आमा चाहिँ एउटा पुरानो घरमा राखिएको थियो आमालाई होइन। त्यो पुरानो घरमा राखिएको थियो, त्यहाँ भाडा आउँथ्यो अलिअलि, त्यो भाडा पनि उठाएर ल्याइदिने होइन, एकदमै रित्तो पारिदिने के। त्यस्तो मानसिकता पनि छोरा होइन। मेन कुरा चाहिँ कस्तो हुन्छ भने यहाँबाट जति पनि बुहारीहरूले सुन्नु भएको छ मेरो कार्यक्रम होइन, हामी एक दिन मर्नुपर्छ होइन। कोही यो संसारमा चाहिँ अजम्बरी कोही पनि छैन। त्यसकारण चाहिँ त्यस्ता ज्येष्ठ नागरिकहरूलाई कहिले पनि हेला होइन, आफ्ना नन्द अमाजुप्रति नराम्रो भावना होइन। तपाईँलाई केही छ भने सल्लाह गर्नुहोस् होइन, तर ज्येष्ठ आमाहरूलाई चाहिँ रुवाउने काम नगर्नु होला। यसरी चाहिँ छोरीलाई अलिकति माया देखाउने बित्तिकै के अरे नै अब आमालाई अपहेलना गर्ने, यताउता अब मोबाइलहरू केही पनि नदिने, कुरा नगराउने, धेरैसँग भेट नगराउने होइन। अब उहाँहरूलाई त के थाहा हुन्छ त, लगिदिए पो जाने हो। यस्तो चाहिँ हुन्थ्यो, धेरै हुन्थ्यो। आमाहरूले मसँग चाहिँ धेरै गुनासो पोख्नुहुन्थ्यो, तर मैले चाहिँ अब बाहिर त्यति गोपनीयता पनि कायम गर्नु, उहाँहरूले हजुरलाई विश्वास गरेर भनिसकेपछि त्यो कुरालाई फेरि बाहिर ल्याइदिएर झन् उहाँलाई त्यो परिवारमा अप्ठ्यारो पार्ने सल्लाह दिन पनि भएन, त्यो कुरा बाहिर ल्याइदिन पनि भएन। हजुर अन्त्यमा जुन हजुरले ज्येष्ठ नागरिक आधारभूत शिक्षा कार्यक्रमको पहिलो शिक्षक भएर नेपालमा पहिलो कार्यक्रम थियो, हजुरले पढाउनु भयो, त्यहाँबाट आफूले पनि सिक्नुभयो, आमाहरूलाई पनि सिकाउनु भयो, एकदमै अविस्मरणीय। त्यहाँ पढाउन लागेपछि बिर्सँदै नबिर्सिएको कुनै त्यस्तो घटना छ भनेदेखि त्यो सुनाइदिनुहोस् न। अब यस्ता त धेरै कुराहरू छन् होइन। अब रमाउने, आमाहरूले कक्षा छोड्न नमान्ने होइन, अनि त्यसपछि दैनिक उपस्थित हुने। अनि अब मेरै घरमा पनि
आएर पढ्ने होइन। अब त्यस्तो चाहिँ धेरै नै छ। रमाइलो कुरा त्यहाँ चाहिँ आमाहरूले अब मादल बजाउने होइन, आमा केही न केही प्रतिभा हुन्छ क्या आमाहरूको होइन, हामी सबैको प्रतिभा हुन्छ। अनि त्यहाँ अब विभिन्न सङ्गीतका सामग्रीहरू ल्याएर हामी रमाइलो गर्थ्यौँ। अब त्यही सङ्गीत नै त्यहाँको मुख्य रह्यो। सङ्गीतले गर्दा नै ज्येष्ठ नागरिक कक्षा सफल भयो होइन। विभिन्न गीतहरू कविताहरूले गर्दाखेरि यो एकदम सफल हुन पुग्यो। मैले ज्येष्ठ नागरिक ज्येष्ठ आमाहरूलाई चाहिँ लिएर, जस्तै कस्तो भने जीवनको उत्तरार्धमा कस्तो हुन्छ, अब एउटा ठुलो छोराले ठुलो घर बनाइरहेको अवस्था हुन्छ, त्यहाँ कोही पनि हुँदैनन्, अनि आफू तलमाथि त्यो भराङ चढ्दा ओर्लिँदा होइन निकै गाह्रो अवस्था। त्यसैलाई लिएर ज्येष्ठ नागरिकहरूलाई नै लिएर एउटा कविता जीवनको उत्तरार्ध छोटो गरी है। हुन्छ हुन्छ। यो शार्दूल विकृत छन्दमा छ। घामैको झिलको पर्यो जब यता माथै छ तातो कति, गल्छ जिउ कसरी सकौँ म जहिले पोल्दैछ छाती अति, बङ्गाला घर हो सुखै छ जहिले भन्ने छ तिम्रो, तर लाखौँ पल्ट यहाँ हिँडेर पनि खै कामै कहाँ चल्छ र, पानी तान्न तलै पुगेर पनि मै फिर्दैछु बल्ल यता, घन्टी बज्छ उता म जानु छ तल नै को आएको रहेछ त, भान्सा घर छ यतै चिया दिनु पर्यो बैठक छ त्यतै तलै, सम्मान गर्नु पर्यो म जान्छु तल नै लाग्दछ मैलाई करै, बालबच्चा कति हो नमान्ने कहिल्यै दुःखै परे तापनि, घरको काम सजिलै सकेर म सधैँ आएँ यहाँ मै पनि, आफैले नगरी अगाडि नसरी पेटै कहाँ भर्छ र, झर्किन्छन् घरका जहाँ कसको के नै गरेकी छु र, खुट्टा दुख्छ यता अशक्त छु नि है कसले बुझेको छ र, माया मोह लाग्छ अनन्त सधैँ साथी छ लौरी, तर माया मोह अनन्त लाग्छ सधैँ साथी छ लौरी तर। एकदमै धन्यवाद म्याम, हजुरको यो रचनाको लागि, हजुरको समयको लागि, हजुरको संवादको लागि, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू अनुभवहरू हामीसँग साझा गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मलाई पनि यहाँसम्म आएर मेरा कुरा ज्येष्ठ नागरिक सम्बन्धी होइन, मेरो बुवा आमा सासू ससुरा सँग सम्बन्धित कुरा गर्न पाएँ। धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, आज हामीले सीता अधिकारीसँग कुरा गऱ्यौँ। उहाँले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई नेपालमा पहिलो कार्यक्रम मार्फत पढाउने लेखाउने काम गर्नुभयो। विभिन्न रचनाहरूको माध्यमबाट, गीतको माध्यमबाट उहाँहरू आमाहरूसँग नजिक भइरहनु भयो। यसै सन्दर्भमा हामीले आजको बुढ्यौली कार्यक्रममा कुराकानी गऱ्यौँ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। यति भन्दै म बिदा हुन्छु। नमस्कार।